মইনা মইনা ধইনা নিনি এ মনোজ মনোজ পহিলা তো ইনকো নাম মইনা থে ধনি স্কুল পর্দাখেরি এউটি কেটিলে ইনকো কাপিমা মইনা শর্মা বুড়ি ছৈন ঘরমা লেখ দিছে কুয়া কুয়া রুদেই আয় হিজই হো ক্যা প্রদীপ অঙ্কল পনি আউনু ভাথ্য ফুলেক উখাল্ন তো আউনু ভা হলা নি ভনেকো ঐনা নানি নাক দুইটাই পাল করো উখাল দেউ না কি না অঙ্কল এর না ইয়ার ফিল্ম চলে গো খুশি আলিমা সাস ফেরনে গাড়ো ভো ল প্রদীপ বাবু পনি এই রচন তা পড়ে কেই রাম্রো গলান ভনেক তা দুনিয়ালাই যাত্রা দেখাছন। নমস্কার, তাই হেদ রাতোপাটি টিভি সাথমা ছু ম নরেন্দ্র রৌলি। আজ আমি একজন কলাকারলাই নিমতে আইকা ছু যো কমেডি চ্যাম্পিয়ন সিজন থ্রি কো সববন্দা উমেরলে সানো কলাকার হনুঞ্চ সুয়েশা খনাল যো বাল কলাকার হনুঞ্চ তাই পনি দর্শকহরুকো মন জিতন সফল হনু ভাইকো ছ। উহাঁলে দুইচোটি পারফর্মার অফ দা রাউন্ড দুইচোটি পাইসক্নু ভাইকো ছ, আফনো কলালে দর্শকহরুলাই লঠ্ঠ বানাউন সফল সুয়েশা খনাল আজ আমরা রাতোপাটি টিভি স্টুডিও মা হনুঞ্চ। তপাইলাই স্বাগত। হাজুর ধন্যবাদ ছ হাজুরলাই। তাই হেদাখি তো সানি হনুঞ্চ, তর কমেডি চ্যাম্পিয়ন পর্দামা আমি হেদাখে বুড়ি আমা পারফর্মেন্স পনি হেউ কস্তো ফিট কসরি চাই সফল হনু ভয় কসরি বন্নু ভয় আব তেসকো লাগি বাস্তবমা তো ক্যারেক্টরমা ডুবে আনি তেস্তে গর্ন আব সোচেকো সিকন সিকনলাই মাত্র গরুম না তো ভনেকো রাম্রো ভয় সবাইলে মন পরাই দিনু ভয় হয়তো। স্কুলে বিদ্যার্থী বনের খেলদাখেরি পনি তাই হিট, বুড়ি আমা বনের त्यो अभिनय गर्दाखेरि पनि हिट, कसरी सक्नुहुन्छ यो, कसरी सम्भव छ, कसरी सक्नुहुन्छ? अब स्कुलमा आफ्नै गरेको थिएँ अनि त्यही भएर इजी भयो, क्यारेक्टरमा पनि एकदम इजी हुन्छ त्यसमा, त्यही भएर क्यारेक्टरमा डुब्न चाहिँ अलिकति इजी हुन्छ मलाई। तपाईँलाई इजी हुन्छ तर यही कुरा त अरूलाई अप्ठ्यारो लाग्छ? क्यारेक्टरमा चाहिँ झन् सजिलो हुन्छ, केही भयो भने पनि क्यारेक्टरकै बोलीमा भन्ने नि त, किनकि क्यारेक्टरमै छु नि त त्यति बेला, त्यही भएर। अहिले तपाईँको पढाइको कुरा पनि गरौँ, कति कक्षामा पढ्दै हुनुहुन्छ? म सेभेन क्लासमा। कुन स्कुलमा? लिटल एन्जल स्कुल। पढाइ कस्तो छ तपाईँको? राम्रो भइरहेछ। राम्रो छ। हजुर, सिक्सबाट जाँदाखेरि कुन ग्रेड ल्याउनु भएको थियो? ए ए होला, ए नै हो। हजुर, तपाईँ कमेडी च्याम्पियनमा अहिले निकै लोकप्रिय भइसक्नु भएको छ, हिट भइसक्नु भएको छ, थुप्रै दर्शकहरूले पनि मन पराउनु भएको छ, हामीले कमेन्ट पनि हेऱ्यौँ, तारिफ गर्नुभएको छ। कमेडी च्याम्पियनसम्मको त्यो यात्रा कसरी जुर्यो, कसले खबर गर्नुभएको थियो सुरुमा त्यहाँ? फर्स्टमा मैले पहिल्यैदेखि कमेडी च्याम्पियन हेर्थेँ अनि अब जाऊँ न त सिकौँ न त के हुन्छ र एकचोटि पार्टिसिपेट लिऊँ भनेर फिजिकल अडिसन दिएको थिएँ अनि त्यसपछि चाहिँ सेलेक्ट हुन्छु जस्तो चाहिँ लागेको थिएन र तर सेलेक्ट भयो अनि एकदम खुसी लाग्यो। ए, सुरुमा मनमा थिएन सेलेक्ट हुन्छु भन्ने? खोइ त्यस्तो त लागेको थिएन तर सेलेक्ट भयो। पहिला हेर्दाखेरि तपाईँलाई कुन कलाकारको अभिनय एकदम मन पर्थ्यो कमेडी च्याम्पियनको? कमेडी च्याम्पियनको मलाई सबैको राम्रो लाग्थ्यो, अनि सबैको राम्रो लाग्थ्यो मलाई। कुनै स्पेसल छैन? सुमन कार्की अनि भरत मणि अङ्कल उहाँहरूको पनि मन पर्थ्यो। त्यो हेर्दा हेर्दै आफू पनि म त्यहाँ जान रहर गर्नुभयो आफू पनि? हजुर। ओके, अडिसन राउन्डमा कुन चाहिँ पर्फर्मेन्स दिनुभएको थियो तपाईँले सुरुमा? फिजिकल अडिसनमा? हजुर, त्यसमा चाहिँ मैले आफ्नो कुरा, बाबाको कुरा, फ्यामिलीको कुराहरू गरेको थिएँ। के सोध्नुभएको थियो उहाँहरूले? यही कुराहरू, फ्यामिलीका कुराहरू सोध्नुभयो? होइन, फिजिकल अडिसनमा चाहिँ आफूले भन्ने थियो, आफ्नो एउटा कन्टेन्ट ल्याउने अनि भन्ने मात्र थियो, उहाँहरूले चाहिँ ग्रेडिङ दिनुहुन्थ्यो। ए, अहिले त अब तपाईँले छवटा पर्फर्मेन्स दिइसक्नु भएको छ। हजुर, नेताकी छोरी, ब्युटी पार्लर सञ्चालक, हजुर, स्कुले विद्यार्थी, बुढी आमा, सबै सुपर हिट छन्। हजुर, कुनै कलाकारको चाहिँ कुनै चल्छ कुनै चल्दैन, तर तपाईँको चाहिँ जजले कार्यक्रम तपाईँले पर्फर्मेन्स दिँदा दिँदै पनि दुईचोटि बज उहाँले दिनुभयो होइन? हजुर, त्यो देख्दाखेरि कस्तो महसुस भयो? एकदम खुसी लाग्यो, त्यो मैले सोचेको थिएन तर त्यस्तो भयो, उहाँहरूले मन पराइदिनु भयो, इन्टरटेन गर्नुभयो, एकदम खुसी लाग्यो। अब तपाईँले के सोच्नु भएको छ, भोलि गएर चाहिँ यही कमेडी क्षेत्रमा लाग्ने विचार छ कि वा अन्य फिल्डमा जाने विचार छ? अब
कमेडीमा राम्रो गर्दै जान्छु अब यसमै राम्रो भयो भने त यसमै सफल हुन्छु होला तर अहिलेदेखि नै यो बन्छु भन्ने चाहिँ फिक्स गरेको छैन तपाईँको घरमा चाहिँ कसले सहयोग गर्नुहुन्छ यो तपाईँ कहाँबाट प्रेरित भएर आउनुभयो कि यो कमेडी क्षेत्रमा घर परिवारबाट कि अर्थात् अरू कोहीबाट प्रभावित भएर प्रेरणा पाएर बाबाले पहिल्यैदेखि गर्नुहुन्थ्यो बाबाको गरेर चाहिँ मलाई पनि गर्न मन लाग्यो त्यही भएर बुवाको बारेमा अलिकति भनिदिनुहोस् न बुवाले के गर्नुहुन्छ बुवाको नाम पनि भनिदिनुहोस् बाबाको नाम चाहिँ सन्तोष खनाल हो उहाँले चाहिँ हिमालय टिभीमा चलाउँदा चाहिँ मलाई इन्ट्रेस्ट लागेर गरेको थिएँ उहाँले थुप्रै फिल्महरू पनि खेल्नुभएको छ चङ्गा चैट वीर विक्रम टू सृष्टि सम्पत्ति अनि त्यति बेला पनि म बाबासँग कहिलेकाहीँ जान्थेँ अनि प्राइम टिभीमा पनि प्रोग्राम चलाउनुहुन्थ्यो हिमालय टिभीमा पनि सिरियलहरू पनि लेख्ने निर्देशक गर्ने थुप्रै सिरियलहरू गर्नुभएको छ उहाँसँग जाँदा जाँदै पनि सिकियो कलाकारलाई पनि चिन्ने मौका पाउनुभयो हजुर आमा चाहिँ के गर्नुहुन्छ मम्मी चाहिँ हाउस वाइफ नै हो पहिला चाहिँ सुनिता पौडेल हाउस वाइफ नै हुनुहुन्छ हजुर कमेडी च्याम्पियनमा आइसकेपछि यति पर्फर्मेन्स दिनुभयो तपाईँका साथीहरूले के भने साथीहरूले एकदम राम्रो लाग्यो म तिम्रो भिडियो हेर्छु अझै सपोर्ट गर्छु तिमीलाई गर यस्तै राम्रो गर हामी सपोर्ट गर्छौँ भोट चाहिँ दिन्छन् कि दिँदैनन् हजुर दिन्छ पक्का हजुर जिताउँछन् त्यसो भए योपालि जित्नेमा कतिको आशावादी हुनुहुन्छ धेरैले त तपाईँलाई विनर बन्दी हुन्थ्यो भन्ने कामना पनि गरेका छन् अब मैले त मेरो राम्रो गर्ने सक्दो कोसिस गर्छु अब सबै अब यो त रियालिटी सो हो अब भोट त दर्शकको हातमा छ उहाँहरूले मलाई अलिकति अलिकति गर्दै धेरै भोट दिनुभयो भने म जित्न नि सक्छु उहाँहरूकै मायाले नै म जित्छु अब त्यही आशा छ तपाईँको खास जन्मेको ठाउँ जन्मघर चाहिँ कता हो म जन्मेको चाहिँ काठमाडौँमा हो पाटन हस्पिटलमा पुर्ख्यौली चाहिँ कहाँ हो घर नवलपरासी ए कमेडीमा पहिलादेखि नै रुचि राख्नुहुन्थ्यो हजुर स्कुलमा हुने कार्यक्रममा कतिको भाग लिनुहुन्थ्यो स्कुलमा पनि म ड्रामामा पनि गरेँ अनि स्कुलमा पनि प्यारेन्ट्स डेमा कमेडी पनि गरेको छु जित्नुभएको छ अहिलेसम्म होइन त्यो कम्पिटिसनमा होइन त्यो प्यारेन्ट्स डेमा प्यारेन्ट्सहरूलाई इन्टरटेन गराउन एकजना दुईजना छानिन्छ त्यसमा म सेलेक्ट भएर मैले गरेको थिएँ मान्छेलाई हँसाउन कतिको गाह्रो हुन्छ हँसाउन कतिको गाह्रो छ गाह्रो त अलिअलि गाह्रो नै हुन्छ धेरै मिहिनेत चाहिन्छ नि है मिहिनेत त गर्नुपर्छ जस्तो एउटा पर्फर्मेन्स दिनका लागि कति मिहिनेत गर्नुहुन्छ यो स्क्रिप्ट हात परेपछि कतिको मिहिनेत गर्नुहुन्छ फर्स्टमा त्यसलाई कण्ठ पार्नु पऱ्यो अनि त्यसपछि त्यसलाई प्रेजेन्टेसन गर्ने तरिका अनि डेलिभरी सबै सिक्दै त्यसलाई माइन्डमा राख्दै गर्नुपर्छ स्क्रिप्ट दिएपछि त्यसलाई एक्सर्साइज त्यसलाई प्र्याक्टिस गर्नका लागि हजुर फेरि आएपछि त एकदम सजिलो लाग्छ अनि सम्झिनुहुन्छ त त्यो डाइलगहरू स्क्रिप्ट राइटरले दिइसकेपछि स्टेजमा जब जानुहुन्छ बिर्सिने कतिको सम्भावना हुन्छ त्यसमा त बाबा र मम्मीले नै लेख्छौँ त्यो भएर चाहिँ अलिकति सजिलो हुन्छ नि त आफैले लेखेपछि बाबाले लेखेपछि माइन्डमा हुन्छ बिर्सिन्छु जस्तो त लाग्दैन मलाई अहिलेसम्म छवटा सोहरू तपाईँले पर्फर्मेन्स गरिसक्नुभयो त्यसमा बुवा आमाले नै लेख्नुभएको हो त्यो सबै बाबा र मैले ए अनि मेन्टरहरूले पनि हेल्प गर्नुहुन्छ ओके तपाईँले कमेडी च्याम्पियनमा केही नेताहरूको केही नेताहरूलाई व्यङ्ग्य पनि गर्नुभयो हजुर शेरबहादुर देउवा प्रचण्ड रवि ल्यामिछाने आज हामी पनि सुन्न चाहन्छौँ कुन सुन्ने त हामी आज याद छ केही डाइलगहरू शेरबहादुर बाले चाहिँ मलाई गीत गाउन सिकाउनु भयो त्यसपछि स्कुलको प्यारेन्ट्स डेमा गाइदिएको सबले कमेडियन भनेर चिन्न थाले अनि प्रचण्ड बाले चाहिँ क्लासमा पास हुन सिकाउनु भयो मनेमा फेल भयो भने स्कुल दुर्घटनामा जान्छ भनिदिन्छु पास पहिला त पत्याउँदिन भनेर बसेको थिएँ तर पछि रेणु दिदी आएर सम्झाउनु भयो दा भनेको बा नै हो दाको कुरा त पत्याउनै पर्छ हुन पनि हो बाहरूका दिन गइसके भन्ने लामी छाने दाइले त अहिले बाकै कुरा पत्याइरहेछन् थ्याङ्क यू तपाईँले रवि लामी जानेपछि ऋषि धमलाको पनि राम्रो गर्नुभएको थियो हजुर मेकअप ब्युटी पार्लरको त्यो एपिसोडमा होइन ऋषि धमलाको पनि सुनौ न त अब मैले धेरैजनाको मेकअप गरेको छु तर सबभन्दा गाह्रो चाहिँ ऋषि धमलाको मेकअप गर्न आधी घन्टा त नाकै मात्र गर्न लाग्छ
यताको गालामा पाउडर लाउनुला, उता पुग्नुहुन्छ, फेरि यता आयो उता पुग्नुहुन्छ, ब्रस ल्याछ दौड्याछ, कसरी गर्नु मेकअप? छानी छ छ, अलिकति बाँकी छ, बताइदिनुहोस्। बताइदिनुहोस् होइन, पताइदिनुहोस्। मेकअप सकिँदा त बालवाटार। हरेक तपाईँका चाहिँ पर्फर्मेन्सहरू दर्शकलाई चाहिँ मरि मरि हाँस्न बाध्य बनाउने खालका छन् है। तपाईँ आफैलाई चाहिँ छवटा मध्ये कुन मन पर्यो बढी, कि अब आफूलाई त सब मन परिहाल्छ, त्यो मध्ये उत्कृष्ट गरेँ भन्ने लागेको कुन छ? मलाई चाहिँ टप 30 जस्तो लाग्यो। टप 30 कुन थियो? टप 30 चाहिँ स्कुलकोवाला थियो, स्कुलकोवाला। त्यसमा चाहिँ पर्फर्मेन्स नसकिँदै बजार पनि पाएको थिएँ, धेरै मन पराएर जाँदै सरले। निश्चय नै हो, यसमा चाहिँ गरुङ्गो भारी विद्यार्थीले गरुङ्गो भारी बोक्नु परेको कुरा थियो होइन। यहाँ म यो एपिसोडबाट चाहिँ केही लाइनहरू सुनौ न यहाँ पनि। सन्तोष सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने, सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो, उत्तर आउँछ जुन ब्रान्डसँग मिसायो त्यस्तै हुन्छ। यसमा चाहिँ भएको थियो। तपाईँले कुनै पनि जजहरूलाई बाँकी राख्नु भएन, हरेक जजहरूको पनि तपाईँले उहाँहरूलाई व्यङ्ग्य गर्नुभयो। मनोज सरलाई चाहिँ मयानाथ भनेर चाहिँ सुरुमा बुढियामा भनेर आउँदाखेरि मयानाथ भनेर गर्नुभयो, त्यस्तै प्रदीप भट्टराईलाई पनि पढेर राम्रो गर्नुहुन्छ होला भनेको त तपाईँ दुनियाँलाई जात्रा देखाउनु भयो भन्नुभयो। आज ती सबै जजहरूलाई यो सो मार्फत पनि एउटा एउटा लाइन व्यङ्ग्य गर्दाखेरि कसरी गर्नुहुन्छ? होइन मयानाथ होइन नि ए मनोज मनोज, पहिला त यिनको नाम मयानाथै थियो नि। स्कुल पढ्दाखेरि एउटी केटीले यिनको कापीमा मयानाथ शर्मा बुढी छैन घरमा लेखिदिछे, क्वा क्वा रुँदै आए, त्यसपछि मनोज भयो। यस्तै प्रदीप भट्टराईलाई कसरी व्यङ्ग्य गर्नुहुन्छ? हिजै हो क्या प्रदीप अङ्कल पनि आउनुभएको थियो, फुलेको रौ उखाल्न त आउनुभयो होला नि भनेको, होइन नानी नाकको दुई चाहिँ पालको रौ उखालिदेऊ न। किन अङ्कल? हेर न यार, फिल्म चलेको खुसियालीमा सास फेर्नै गाह्रो भयो, नाकको रौ उखालेपछि सजिलो हुन्छ कि? ल प्रदीप बाउ पनि यही रहेछन् त, पढेर केही राम्रो गर्लान् भनेको त दुनियाँलाई जात्रा देखाएछन्। यिनी फेरि सानैदेखि गुलियो भनेपछि हुरुक्कै, एक दिन कता हराए भनेको त म खोज्दै खोज्दै काठमाडौँ आइपुगेछ। पढाइमा कतिको मन जान्छ, कुन विषय सबभन्दा बढी मनपर्छ? मलाई सबै विषय मनपर्छ, अनि धेरै मनपर्ने चाहिँ नेपाली अनि सामाजिक बढी मनपर्ने। हजुर अप्ठ्यारो चाहिँ कुन विषय लाग्छ? अप्ठ्यारो अलिकति म्याथ्स लाग्छ। ए अहिले कमेडी च्याम्पियनमा तपाईँ गइसकेपछि त्यहाँ रहनुहुने स्कुलका चाहिँ शिक्षक शिक्षिकाहरूले हजुर कस्तो व्यवहार गर्नुहुन्छ? एकदम राम्रो, तिम्रो हेरिरहेको छु मैले, अझै राम्रो गर्नुपर्छ, म हामी तिमीलाई सपोर्ट गर्छौ भन्नुहुन्छ। पढाइ बाहेक तपाईँलाई केमा रुचि छ? मलाई ड्रइङमा पनि अनि एक्टिङ त भइहाल्यो, ड्रइङमा चाहिँ अलिक बढी रुचि छ। हो अहिलेसम्म राम्रो बनाउनु भएको छ पिक्चरहरू, ड्रइङ गर्नुभएको छ? कुनै कुनै। यो अभिनयको चाहिँ तपाईँले छुट्टै क्लास लिनुभएको होइन, आफै सिक्नुभएको? हजुर। बुवाले कतिको गाइड गर्नुभयो तपाईँलाई? बाबाले नै सिकाउनु भएको धेरै छ, अनि मैले पहिला चाहिँ एकचोटि ड्रामा क्लास पनि लिएको थिएँ, अनि कुनै कुनै यो स्कुलभन्दा बाहिरको ड्रामा कम्पिटिसनमा पनि पार्टिसिपेट लिएर जितेको पनि थिएँ एकचोटि, एकचोटि हो कि दुईचोटि थाहा छैन। ए तपाईँका मनपर्ने कलाकारहरू को कुन? कलाकार प्रदीप खड्का मलाई मनपर्छ, अनि विपिन कार्की पनि, अनि के अधिकारी, थुप्रै हुनुहुन्छ मलाई मनपर्ने त। गीत कतिको सुन्नुहुन्छ? गीत खै मैले धेरै सुन्दिनँ। हजुर। फिल्म चाहिँ हेर्नुहुन्छ? हजुर। हलमै गएर पनि मोबाइलमा पनि? हजुर, फिल्म हेर्न अलिक इन्ट्रेस्ट हुन्छ, उहाँहरूले कसरी गर्नुहुन्छ हुन्छ नि, कसरी एक्टिङ गर्नुहुन्छ त्यस्तै हेरेर म फिल्महरूबाट पनि केही सिक्न ट्राई गर्छु।
कि पछि गएर फिल्ममा पनि खेल्ने मन छ? खेल्न त मन छ। रोल आयो भने के गर्नुहुन्छ? कसैले प्रस्ताव राख्यो भने? हुन्छ भन्छ, खेल्न इच्छा छ। ओके, कमेडी च्याम्पियनमा तपाईँलाई सबैले माया गर्नु नै हुन्छ, ऋचा शर्माले पनि माया गर्नुहुन्छ। हजुर, ऋचा शर्मालाई पनि केही व्यङ्ग्य रातोबाई टिभी मार्फत गरिदिनु न। स्कुलको वाला गर्छ। हुन्छ। ऋचा म्यामले चाहिँ पढाउन भन्दा नि धेरै बोल्ने, जतिखेर नि मजा आयो। म्याम मेरो पेट दुख्यो, मजा आयो। म्याम मेरो हजुरबा बित्नुभयो, मजा आयो। रिमा विश्वकर्मालाई कसरी सम्झिनुहुन्छ अहिले? रिमा मिसले फेरि प्रश्न सोधेरै दिक्क पार्ने, हुन त आफूले नजानेपछि विद्यार्थीसँग सोध्नु पनि राम्रै कुरा हो। सबैजसो कमेडी च्याम्पियनका कलाकारहरूले विशाल भण्डारीलाई पनि व्यङ्ग्य हानिरहेका हुन्छन् होइन? उहाँलाई कसैले पैसा दिएन भन्छन्, कसैले तपाईँले सडकमा आउनुभयो भनेर कमेन्ट व्यङ्ग्य गर्नुभयो तपाईँले होइन, सबैले उहाँलाई उडाउँछन्। हजुर, उहाँले पनि सुन्नुहुन्छ होला। पछि स्टेज बाहिर आइसकेपछि चाहिँ के भन्नुहुन्छ उहाँले विशाल भण्डारीले? त्यस्तो केही भन्नुहुँदैन, झन् राम्रो भयो, दामी गर्यो, एकदम हँसायो, एकदम दामी भयो चाहिँ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तपाईँको तारिफै गर्नुभएको छ। हजुर, त्यही स्कुलवालामा हो नि तपाईँले चाहिँ विशाल भण्डारीलाई व्यङ्ग्य गरेको? हजुर, हाम्रो स्कुल जाने बाटोमा कमेडी च्याम्पियनको सुटिङ, बिचरा भण्डारी अङ्कल तलब दिँदा दिँदा सडकमै आएछन्, बुद्धि पुऱ्याएर बोर्डिङ स्कुल खोला भए मालामाल हुन्थे, के गर्नु। सबै उत्कृष्ट छन्। समग्र पर्फर्मेन्स नै तपाईँको मैले सबै हेरेको छु, सुनेको छु, दोहोऱ्याइ दोहोऱ्याइ सुन्न मन लाग्छ। थ्याङ्क यू। तपाईँका मिठा लाइनहरू पनि छन्, पञ्चिङ लाइनहरू लाग्छन् कि तपाईँले जुन पर्फर्मेन्स दिनुभयो। कोहीलाई गोरी मनपर्छ, कोहीलाई काली मनपर्छ, नेताको छोरी हुँ मलाई ताली मनपर्छ। त्यो ब्युटी पार्लरको पर्फर्मेन्स दिँदाको दिनमा केही टची लाइनहरू थिए, केटाहरू ब्युटी पार्लर गए पनि राम्रा हुँदैनन्, केटीहरू नगए पनि राम्रा हुन्छन् भन्ने थियो नि, त्यो सुनाउने। सबैलाई थाहा छ केटीहरू ब्युटी पार्लर नगई राम्रा हुँदैनन्, केटाहरू त गएर पनि राम्रा हुँदैनन्। केटाहरूले रिसाएन नि यो सुन्दाखेरि? तपाईँलाई त्यस्तो लाग्छ है, केटीहरू सबैलाई लाग्छ भनौँ, केटाहरू कम जान्छन् ब्युटी पार्लर पनि, केटीहरू धेरै गइराखेको अब देख्छौँ हामी चाहिँ, सबै होइन फेरि कोही कोही। कमेडी च्याम्पियन सिजन 3 हेरिसकेपछि, तपाईँको पर्फर्मेन्स हेरिसकेपछि थुप्रैले कमेन्ट गर्नुभएको छ, मैले केही कमेन्टहरू टिपोर्ट गरेको छु, उहाँहरूलाई तपाईँले कसरी जवाब दिनुहुन्छ म पढेर सुनाउँछु। युवराज भट्टराईले लेख्नुभएको छ, सुयेशा खनाल छोरीलाई मेरो तर्फबाट 1,00,000 भोट। अनि अर्को लाइन पनि भन्नुभएको छ, लभ यु छोरी, यो सिजनको विनर तिमी भन्नुभएको छ। मैले उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, हजुरले नै गर्दाखेरि म सायद कमेडी च्याम्पियन जित्न सक्छु, हजुरहरूकै यस्तै लभ एन्ड सपोर्टले जित्न सक्छु, एकदम धेरै धन्यवाद भन्न चाहन्छु म युवराज अङ्कललाई। सूर्यकान्त कोइरालाले पनि लेख्नुभएको छ, सुयेशाको प्रस्तुति अनि उनको आत्मबललाई 100 तोपको सलाम भनेर लेख्नुभएको छ। एकदम धन्यवाद उहाँलाई, एकदम धन्यवाद भन्न चाहन्छु। सुरज थापाले सानो नानीको सबैभन्दा बबाल प्रस्तुति भनेर कमेन्ट लेख्नुभएको रहेछ। थ्याङ्क यू, हजुरहरूले अब मलाई यस्तै सपोर्ट गर्नुभयो भने म माथि पुग्नेछु, हजुरहरूकै माया नै चाहिन्छ। निरव गुरुङले पनि कमेन्ट लेख्नुभएको छ, सुयेशाको हरेक पञ्चमा हाँस्दा हाँस्दै म रोएको छु, त्यो लेभलको कन्फिडेन्ट वाह भनेर तारिफ गर्नुभएको छ। थ्याङ्क यू। त्यही भन्नुहोस्। भाइकाजी खड्काले पनि एउटा कमेन्ट लेख्नुभएको छ, यो सानो नानीलाई चाहिँ पुरै कमेडी च्याम्पियन नसकिन्जेलसम्म हेर्न पाइयोस्, अग्रिम शुभकामना नानु, तिमीले भविष्यमा केही गर्छौ भनेर शुभकामना दिनुभएको छ। एकदम थ्याङ्क यू भन्न चाहन्छु, हजुरले यस्तै सपोर्ट गर्नुभयो भने त म पक्कै पनि माथिसम्म जान्छु भन्ने म आशा राख्छु। यसरी नै तपाईँलाई माया गर्नेहरू थुप्रै दर्शक श्रोताहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ संसारभरिका। हजुर, तपाईँले राम्रो गरिरहनु भएको छ, तर यो गर्दा गर्दै तपाईँको पढाइलाई चाहिँ असर हुन्छ कि हुँदैन, तपाईँलाई डर छ कि छैन?
त्यस्तो त लाग्दैन किनकि मैले पढ्ने बेला पढाइलाई पनि फोकस गरेको छु. इफ केही छुट्यो भने म साथीहरूसँग सल्लाह लिएर त्यसलाई बुझ्छु, टिचरहरूलाई सोध्छु, अनि बाबाले पनि मलाई हेल्प गर्नुहुन्छ छुट्यो भने त्यसलाई बुझाउन. फुर्सदमा के गर्नुहुन्छ? फुर्सदमा म घरि पढ्छु कि त म ड्रइङ गरेर बस्छु. थुप्रै छन् ड्रइङ तपाईँले गर्नुभएका. हजुर, तपाईँले यति सानै उमेरमा कक्षा सातमा पढ्दै हुनुहुन्छ, एउटा नाम बनाइसक्नुभयो, आइडेन्टिटी बनाइसक्नुभयो, यो श्रेय कसलाई दिनुहुन्छ? कसको कारण तपाईँ आज यो ठाउँमा हुनुहुन्छ? यो अब खासमा बाबा मम्मी सबैको सपोर्टले अनि दर्शकको सपोर्टले पनि म यहाँ पुगेको छु. यदि दर्शकले मलाई माया नगर्नु भएको भए त म अवश्य पनि यतासम्म पुग्थिनँ जस्तो लाग्छ. जजेसहरू, कमेडी च्याम्पियनको टिमलाई, मेरो मम्मी बाबालाई एकदम धन्यवाद भन्न चाहन्छु. तपाईँका फ्यान र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रातोपाटी टिभी मार्फत? नमस्कार है, नमस्कार सबैलाई. कमेडी च्याम्पियनमा सुएसा नानीले भाग लिएकी छ. त्यसलाई चाहिँ खल्ती एप डाउनलोड गरेर 330 धेरैभन्दा धेरै भोट दिएर कमेडी च्याम्पियन जित्ने बनाइदिनुहोस्. तपाईँहरूकै मायाले त हो नि त्यो जित्ने, नट भए अरू के गर्न सक्छन् र. ल, धेरैभन्दा धेरै भोट गरिदिनुहोस् है त खल्ती एप डाउनलोड गरेर. ल, धन्यवाद छ. अल द बेस्ट सुएसा, तपाईँले राम्रो गरिरहनु भएको छ. तपाईँ विनर बन्न सक्नुहोस्, तपाईँको भविष्य उज्जवल बनोस्. धेरै धेरै शुभकामना छ. धन्यवाद. धन्यवाद.